नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। भारी हिमपातले अत्यधिक चिसो बढेपछि माथिल्लो डोल्पामा निर्वाचनका लागि कर्मचारी खटाउनै सकस। 22वटा मतदान केन्द्रमा कर्मचारी जानै आनाकानी। कांग्रेसको पकड मानिएको सुनसरी 4मा गठबन्धनलाई एमालेको कडा टक्कर। कांग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीलाई विरासत जोगाउनै चुनौती। आसन्न निर्वाचनलाई लक्षित गरी लोसपाले ल्यायो 14 बुँदे घोषणा पत्र। भ्रष्टाचार मुक्त स्थानीय सरकारदेखि घर घरमा शिक्षासम्म चुनावी एजेन्डा। र राम्रो आम्दानी हुन थालेपछि पूर्वी पहाडी क्षेत्रका युवा किवी खेतीमा आकर्षित। फलको बजार साँगुरिएपछि जुस, वाइन, जाम र अचार बनाइदै। अब न्यूज विस्तारमा। माथिल्लो डोल्पामा पछिल्लो केही दिन यता हिमपातका कारण अत्यधिक चिसो हुन थालेपछि निर्वाचनका लागि कर्मचारी पठाउन कठिन भएको छ। हिमपातका कारण चिसो बढेसँगै हिँडेर जान पनि हप्ता दिन लाग्ने भएकाले कर्मचारी चिन्तित भएका हुन्। डोल्पाको माथिल्लो क्षेत्रमा पर्ने 3वटा स्थानीय तहमा निर्वाचन सामग्री सहित हप्ता दिन हिँडेर जानुपर्ने भएकाले कर्मचारीलाई त्यति सहज छैन। चिसोका कारण लेक लाग्ने र बिरामी हुने खतरा भएकाले निर्वाचन आयोगले विशेष व्यवस्थापन गरिदिए सहज हुने कर्मचारी बताउँछन्। अब निर्वाचन आयोगले खटाएपछि त जानै पर्छ हैन, खटाएको ठाउँमा जानै पर्छ। अब जाँदाखेरि अहिले चाहिँ यहाँको चिसो सिजन भएको कारणले गर्दा हिउँ परिरहेछ हैन, एकदमै माथि छ, 4-5 दिन लाग्छ। अब हिँडेर जान त एकदमै असहज हुन्छ। हामी महिला मान्छे आफ्नो पनि सुरक्षा गर्न पर्यो हैन, अनि त्यहाँ गएको कामको जिम्मेवारी पनि पुरा गर्नुपर्छ। त्यसै भए हुनाले यहाँ चाहिँ हिँडेर जान एकदमै मुस्किल छ। हेलीको व्यवस्था भएसम्म राम्रो हुन्थ्यो। सबै स्वास्थ्यकर हुन्छ भन्ने पनि हुँदैन कर्मचारीहरू हैन, कोही त्यस्तो अलि अस्वास्थ्यकर पनि हुनसक्छ। अब आयोगले खटाएको खण्डमा जानै पर्छ। त्यो भए हुनाले हेलीको व्यवस्था भइदियो भने अलि सहज हुन्छ कि जस्तो लाग्छ। माथिल्लो डोल्पा निर्वाचन गराउन जाने सिलसिलामा अब हामी स्थानीय त हामी लगभग जाउँला। अब धेरैजसो कर्मचारी साथीहरू बाहिरको तराईतिरको भएको हुनाले चाहिँ धेरै उचाइको लेकहरू काट्नुपर्ने, त्यसमाथि पनि अब हिउँदे सिजन भएको हुनाले हिउँ परिरहेको अवस्थामा चाहिँ स्थानीय भन्दा पनि बाहिरका कर्मचारीहरूले माथि जान चाहिँ अलि सकस हुने देखिन्छ हैन। त्यसको लागि चाहिँ अब अल्टिट्युड सिकनेस हुने, त्यसको लागि निर्वाचन आयोगले उचित व्यवस्था गरेर निर्वाचनको लागि माथिल्लो डोल्पाको लागि चाहिँ विशेष व्यवस्था गर्नुपर्ने देखिन्छ। माथिल्लो डोल्पामा पर्ने सेफोक्सुन्डो, डोल्पो बुद्ध र छार्का ताङसाङ गाउँपालिकाका 22वटा मतदान केन्द्रमा कर्मचारी जान आनाकानी गरिरहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले खटाएपछि जानै पर्ने भए पनि कर्मचारीहरू सकेसम्म हेलिकप्टरको व्यवस्था भए हुन्थ्यो भन्नेमा छन्। 3टा गाउँपालिकाको विभिन्न 15 स्थानमा हेलिकप्टर चाहिँ ल्यान्ड गर्ने र त्यहाँबाट चाहिँ कर्मचारीहरू आफ्नो मतदान केन्द्रमा जाने व्यवस्था हुनको लागि भनेर मैले 15 स्थान चाहिँ छुट्याएर निर्वाचन आयोगमा चाहिँ मैले पेश पनि गरिसकेको छु। मलाई आशा छ जहाँसम्म लाग्छ यहाँबाट कर्मचारी र मतदान सामग्री लैजाने र उताबाट चाहिँ मतदान सम्पन्न भइसकेपछि मतपट्टिका र चाहिँ कर्मचारी सुरक्षित साथ ल्याउने कार्यमा चाहिँ हेलिकप्टरको चाहिँ प्रयोग हुन्छ होला भन्ने म पूर्ण विश्वस्त छु। गत वैशाखको स्थानीय निर्वाचनमा डोल्पामा 1जना म्यादी प्रहरीको लेक लागेर ज्यान गएको थियो भने धेरैजसो कर्मचारी बिरामी परेका थिए। गत असोजमा पनि डोल्पा घुम्न गएका 2 जनाको हिउँमा फसेर मृत्यु भएको थियो। 3 जना अझै बेपत्ता छन्। यो अवस्थामा निर्वाचनका लागि खटिएका कर्मचारीले असुरक्षित महसुस गरिरहेका छन्। 2070 सालको दोस्रो संविधान सभा निर्वाचन र 2074 सालको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा माथिल्लो डोल्पामा हेलिकप्टरबाटै कर्मचारी पुर्याइएको थियो। ग्यालेक्सी फोकेका लागि डोल्पाबाट टेकबहादुर साईको रिपोर्ट। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 हरेक चुनावमा चर्चामा रहन्छ। नेपाली कांग्रेसका नेता स्वर्गीय गिरिजाप्रसाद कोइराला यसै ठाउँबाट जितेर देशको 5 पटक प्रधानमन्त्री भए। नेपाल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि 2 पटक यसै क्षेत्रबाट विजयी भए। कांग्रेस नेता बहालवाला सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की गत 2074 को चुनावमा यसै क्षेत्रबाट विजयी बने।
यो पटक पनि उनै भोजपुर घर भएका कार्की र एमालेबाट प्रदेश 1 का पूर्व मन्त्री जगदीश प्रसाद कुसियत चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। भोजपुरबाट पटक पटक चुनावी प्रतिस्पर्धामा पराजित भएका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की 2074 सालको चुनावमा सुनसरी क्षेत्र नम्बर 4 बाट विजयी भए। यो पटक पनि उनै कार्की चुनावी मैदानमा छन्। माओवादी केन्द्र सहितको 5 दलीय गठबन्धनको साथ पाए पनि उनलाई यो पटकको चुनाव जित्न भने त्यति सजिलो छैन। जिल्लामा टिकट वितरणमा पक्षपात गरेकोदेखि समानुपातिक सूचीमा नजिकका व्यक्ति सिफारिस गरेको आरोप खेपेका उनलाई पार्टीभित्रबाट समेत असहयोग देखिएको छ। तर उनी आफूले यस क्षेत्रमा विकासको काम गरेकोले आफूले जित्नेमा विश्वस्त रहेको बताउँछन्। यो क्षेत्रको समस्याहरूलाई मैले राम्ररी पहिचान गरेको छु र यो क्षेत्रलाई समृद्ध क्षेत्र बनाउनका निमित्त मेरो प्रयत्न जारी रहनेछ। त्यसैका निमित्त म दाजुभाइ दिदीबहिनीहरूसँग म उहाँहरूसँग फेरि भेटघाट गर्नेछु र उहाँहरूको आकाङ्क्षा अनुसार म भाषणमा होइन, दस्तावेजमा होइन, म काम गरेर देखाउने मैले प्रयत्न गरेको छु र आगामी दिनमा अरू तीव्रताका साथ काम हुनेछ भन्ने विश्वास दिलाउँछ। यता एमालेबाट केन्द्रीय सदस्य समेत रहेका जगदीश प्रसाद कुसियत कार्कीसँग प्रतिस्पर्धामा छन्। 2074 सालमा प्रदेश सभा निर्वाचन जितेर प्रदेश मन्त्री समेत भइसकेका उनी चुनाव जित्ने दाउमा छन्। जसपाको राम्रो उपस्थिति रहेको यो क्षेत्रमा एमाले र जसपाको गठबन्धनको फाइदा उठाउन उनी लागि परेका छन्। त्यहाँ कोशी टपुबन्धनको आरक्षको घेराबेराका समस्या छन्। त्यसको जन्तु र मानवको द्वन्द अनेकनपल्ट भएका छन्। वर्षैनी 2-4 आदमी मर्ने गरेका छन्, घाइते हुने गरेका छन्, त्यहाँका नालीवालीहरू क्षति हुने गरेका छन्। त्यसका घेराबेरादेखि लिएर त्यसका शान्ति सुरक्षादेखि लिएर अनेकन कुराहरू गर्छौँ र अहिले पनि हामी त्यहाँ सुनसरी 4 नम्बर क्षेत्र धेरै विकास निर्माणको रूपमा पछाडि रहेको छ। यो विगतको 5-7 वर्षदेखि देख्दाखेरि हामीले जतिखेर 51 सालमा सरकारमा थियौँ, म त्यतिखेर सांसद थिएँ। त्यो बेलामा कतिपय सडकहरूलाई मैले रेड बुकमा राखेको थिएँ। म फेरि प्रदेशको सांसद भइसक्दा त्यो सबैलाई मैले पुरा गरेको छु र कतिपय कुराहरू अधुरा छ त्यसलाई। गत वैशाखको स्थानीय तहको निर्वाचनलाई हेर्दा काङ्ग्रेस सहितको 5 दलीय गठबन्धन अगाडि छ। 34 स्थानमध्ये 24 ओडामा गठबन्धन, 7 ओडामा एमाले र जसपाको गठबन्धन र बाँकी 3 ओडामा राप्रपाले जितेको छ। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। आसन्न निर्वाचनलाई लक्षित गरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 14 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। महोत्तरी जिल्ला सदरमुकाम जलेश्वरमा पत्रकार सम्मेलन गरी अध्यक्ष ठाकुरले सार्वजनिक गरेको घोषणापत्रमा स्थानीय सरकारलाई भ्रष्टाचार मुक्त बनाउनेदेखि घर घरमा शिक्षा पुर्याउन पहल गर्ने उल्लेख छ। त्यस्तै पूर्वाधार विकास, स्वस्थ नागरिक, स्वस्थ एवं समृद्ध देश, महिला सशक्तिकरण, कृषिमा यान्त्रिकीकरण र बजारीकरण जस्ता नारालाई लोसपाले चुनावी एजेन्डा बनाएको छ। सूर्य जोगाऊ, मधेस बचाऊ, ज्येष्ठ नागरिक, युवा सशक्तिकरण एवं उद्यमशीलता प्रवर्धन, विपद व्यवस्थापन तथा जनकपुर धामलाई अन्तर्राष्ट्रिय पर्यटन विश्व हिन्दू केन्द्र बनाउने जस्ता विषय पनि घोषणापत्रमा समेटिएका छन्। त्यस्तै व्यापारिक केन्द्र वीरगञ्ज, विराटनगर, भैरवा र नेपालगञ्जलाई आर्थिक समृद्धिको मेरुदण्डको रूपमा विकास गर्ने घोषणापत्रमा उल्लेख छ। लुम्बिनीलाई विश्व स्तरको सहरको रूपमा विकास गर्दै पर्यटकीय गन्तव्य बनाउने पनि लोसपाको चुनावी प्रतिबद्धतामा उल्लेख गरिएको छ। निर्वाचनको मिति नजिकैसँगै देशभर चुनावी गतिविधि बढेको छ। दलहरूले ठूला सभा गरिरहेका छन् भने मतदाताहरू मत माग्न व्यस्त छन्। यसै विषयमा जानकारी दिनको लागि धनुषाबाट संवाददाता किरण कर्ण सम्पर्कमा रहेका छन्। किरणजी, मधेसमा चुनावी रौनक कस्तो छ? मधेसमा अहिले मधेसका विभिन्न जिल्ला स्थित निर्वाचन क्षेत्रमा चुनावी सरगर्मी निकै नै चढेको छ र चुनावी सरगर्मीले निकै नै त्यहाँका स्थानीय स्तरमा पनि जनताहरू चाहिँ चियो चर्चो विभिन्न विषयहरूमा उम्मेदवारहरूका छवि, उम्मेदवारहरू कस्ता छन्, कसले के जितेर के गरे, जन अभिमत र जनताबीच चाहिँ निकै नै घनीभूत रूपमा प्रचार प्रसारहरू, विचार मन्थनहरू विषयमा
चिया चर्चा हुने गरेका छन् भने उम्मेदवारहरू पनि दिनहुँ जसो घर पुगेर घर दैलो गरेर र विभिन्न चौक चौडाहामा भाषणबाजी गर्ने र विभिन्न गाउँघरदेखि लिएर सहर बजारसम्ममा ठुल्ठुला माइक होल्डिङ बोर्डहरू झुन्ड्याएर र विभिन्न ठाउँमा तुल ब्यानरहरू झुन्ड्याएर प्रचार प्रसारमा अहिले व्यस्त देखिएका छन् सहर बजारहरू। किरणजी, निर्वाचन आचार संहिता पालनाको अवस्था के छ? निर्वाचन आचार संहिता विपरीतका क्रियाकलापहरू चाहिँ जारी नै रहेको छ। हिजो मात्र निर्वाचन कार्यालयको अनुगमन समितिले अनुगमन गरेपछि 12वटा गाडीहरू सवारी साधनहरू जसमध्ये 10वटा चाहिँ भारतीय सवारी साधनहरूलाई धनुषा प्रहरीले पक्राउ गरेको नियन्त्रणमा लिएको थियो भने निर्वाचन आयोगले हिजै नै एउटा विज्ञप्ति जारी गरेको थियो कि यो गैर सरकारी संस्थान विभिन्न सहकारी संस्थाहरूले चाहिँ कुनै किसिमको कार्यक्रमहरू गर्न नपाउने भनेर, तथापि मिथिला नगरपालिकामा भने आजै चाहिँ एउटा सहकारी संस्थाले एउटा कार्यक्रम गरेको छ र त्यो सम्बन्धमा निर्वाचन कार्यालयका मुख्य अधिकृत ब्रजेश प्याकुरेलसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने यो हाम्रै सहमति लिएपछि हामीले स्वीकृति गरेको अनुसार उहाँहरूले कार्यक्रम गरेको भनी जानकारी उहाँले गराउनुभयो। तथापि यहाँ निर्वाचन विपरीतका क्रियाकलापहरू जस्तै बजारमा चाहिँ तुल ब्यानरहरू नझुन्ड्याउने लगायतका विभिन्न क्रियाकलापहरू चाहिँ निर्वाचन विपरीतका क्रियाकलापहरू भइरहेका छन्। बालबालिकाको दुरुपयोग पनि त्यतिकै मात्रामा भइरहेको पाइएको छ। किरणजी, हिजो मात्रै 12वटा सवारी साधन नियन्त्रणमा लिएको थियो। यहाँले जानकारी दिनुभए अनुसार अहिलेसम्म पनि निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन भइरहेको छैन। यसको प्रभावकारिता बढाउनको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय, जिल्ला निर्वाचन अधिकृतको कार्यालयले पछिल्लो तयारी के गरिरहेका छन्? उनीहरूको पछिल्लो प्रतिक्रिया के छ? यसै बिचमा निर्वाचन कार्यालयले एउटा अनुगमन समिति गठन गरेको छ र त्यो अनुगमन समितिले हिजो मात्र अलि प्रभावकारी कदम चालेर विभिन्न ठाउँमा अवलोकन गर्ने, उजुरीहरू लिने र त्यो उजुरी अनुसार चाहिँ काम क्रियाकलापहरू चाहिँ अगाडि बढाए अनुसार हिजो मात्र 12वटा गाडी यो जनकपुर धाम उपमहानगरपालिकाभित्र चाहिँ नियन्त्रणमा लिएको थियो। तर अहिले पनि गाउँघरमा सहजै रूपमा बालबालिकाको प्रयोग भएको देख्न सक्छौँ। सार्वजनिक ठाउँमा तुल ब्यानरहरू झन्डाहरू झुन्ड्याउन नपाउने व्यवस्था गरेको छ, त्यो पनि हामी सहज रूपमा देख्न सक्छौँ। भारतीय सवारी साधनलाई चाहिँ प्रचार प्रसारमा रोक लगाएको छ, त्यो पनि त्यहाँ सहजै रूपमा देख्न सक्छौँ। तथापि जनकपुरमा भने त्यो जुन निर्वाचन कार्यालयले आचार संहिता जारी गरेको छ त्यो हिजोदेखि नियन्त्रणमा आएको छ र त्यो चाहिँ आज एकदम न्यून अवस्थामा देखिएको छ जनकपुरमा। तर जनकपुर धाम बाहिर भने निर्वाचन आचार संहिताको निर्बाध रूपमा उम्मेदवारहरूले निर्वाचन आचार संहिता विपरीत र त्यसको धजी उडाउने कामहरू भने अहिले पनि जारी नै रहेको छ। तर हुनुहुन्थ्यो धनुषाबाट संवाददाता किरण कर्ण। धनुषाका निर्वाचन क्षेत्रमा आचार संहिता उल्लङ्घनका घटनाहरू बढिरहेका छन्। हिजै मात्र 12वटा सवारी साधन नियन्त्रणमा लिएको थियो। 10वटा सवारी साधन भारतीय नम्बर प्लेटका भएको पुष्टि भएको छ र विभिन्न ठाउँबाट निर्वाचनका समयमा आचार संहिता उल्लङ्घनका घटना बढिरहँदा मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन अधिकृतको कार्यालयले सक्रियता बढाएका छन्। अब बाँकी न्युज। धनुषामा जीव दुर्घटना हुँदा एक शिशुको मृत्यु भएको छ। जनकपुर ढल्केबर सडक खण्ड अन्तर्गत लक्ष्मीनियामा अनियन्त्रित भई जीव दुर्घटना भएको हो। दुर्घटनामा एक शिशुको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। घाइतेको सेन्ट्रल हस्पिटलमा उपचार भइरहेको छ। आगलागीमा परि बाजुरामा 5 महिने शिशुको मृत्यु भएको छ। बुढीनन्दा नगरपालिकाको अगाउँपानी स्थित ज्ञानेन्द्र धामीको घरमा चुलो नजिकै सुताइराखेको 5 महिने शिशुको जलेर मृत्यु भएको हो। यसैगरी सदरमुकाम मार्तडी स्थित थापावाडामा 2 घरमा आगलागी भएको छ। बिहान करिब 7:30 बजेतिर स्थानीय वीर थापा र धैले थापाको घरमा जडान गरिएको विद्युत सर्ट भएर आगलागी भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। आगलागीबाट घरभित्रका खाद्यान्न, लत्ता, कपडा सबै जलेर नष्ट भएको छ। फोहोरका कारण नारायणी नदी प्रदूषित बन्न थालेको छ। भरतपुर महानगरले व्यवस्थित डम्पिङ साइट बनाउने बताए पनि अहिलेसम्म स्थान छनौट गर्न सकेको छैन, जसका कारण महानगरले नारायणी नदीको बीचमा रहेको टापुमा फोहोर थुपार्ने गरेको छ। फोहोरका कारण मानव बस्तीसहित नदीमा रहेका जलचर तथा वातावरणमा समेत असर परेको देखिएको छ। असर पर्ने स्थानीयहरूमा एउटा अहिले पनि हामी यहाँ दुर्गन्ध आइरहेको छ। जुन
जीवजन्तु लगायत मानव बस्तीमा दुर्गन्धहरू फैलिने विभिन्न किसिमका एउटा सरुवा रोगहरू फैलिने किसिमका समस्याहरू पनि हुन्छन्। वनमा फोहोर थुपार्दै स्थानीयवासी जङ्गली जनावर र पर्यावरणमा गम्भीर असर पुग्ने भएकाले तत्काल व्यवस्थित गर्न नगरवासीको माग छ। महानगरले भने तत्काल व्यवस्थापनको लागि निजी क्षेत्रलाई ठेक्का दिने गरी अघि बढेको जनाएको छ। सबै डेभलपमेन्ट गर्दाखेरि कम्तीमा पनि जग्गा लिजमा लिने, भाडामा लिने, किन्ने गर्दा त बढी पर्ला हैन। भाडामै जग्गा चाहिँ 5-7 वर्ष 10 वर्ष लिँदाखेरि 20-25 करोडको चाहिँ लगानी चाहिँ प्राइभेट इन्भेस्टरहरूको लगानी चाहिँ आवश्यक देखिन्छ। अब त्यसलाई अझै रूपान्तरण CNG ग्यासहरूमा बढायो भने अझै थप चाहिँ 5-6 करोड चाहिँ थप गर्दा करिब 30 करोडको हाराहारीमा चाहिँ इन्भेस्टमेन्ट गर्न पर्ने अवस्था चाहिँ देखिन्छ। उहाँहरूले त्यसलाई चाहिँ अलि लामो समयसम्म हामीले काम गर्ने मौका पायो भने त्यो पनि हामी गर्न तयार छौँ भन्ने खालको चाहिँ आएको छ। भरतपुर महानगरपालिकाबाट दैनिक 70 टनभन्दा बढी फोहोर उत्पादन हुने गरेको छ। महानगरले फोहोर व्यवस्थापनका नाममा वर्षेनी 3 करोड रुपियाँ खर्चिने गरेको छ। अब बाँकी न्युज। थोरै लगानी र मेहनतबाट मनग्गे आम्दानी लिन सकिने भएपछि पूर्वी पहाडी तथा हिमाली क्षेत्रका युवा किवी खेतीमा आकर्षित भएका छन्। एकपटक रोपेपछि लामो समयसम्म उत्पादन लिन सकिने र सुक्खा पाखो जमिनमा समेत मजाले सप्रिने भएकाले पनि युवा किवी खेतीमा लागेका हुन्। उत्पादन बढ्दै गए अनुरूप बजार मागमा कमी आउन थालेपछि भने कतिपय किसान किवी फलको वैकल्पिक परिकार बनाउन लागेका छन्। बिरुवा लगाएको 3 वर्षमा किवीले फल दिन्छ। बाँदर, बँदेल लगायतका जङ्गली जनावर र चराले अन्य बाली नष्ट गर्न थालेपछि किसान किवी खेतीमा लागेका हुन्। किवी खेतीमा जङ्गली जनावरले दुःख दिँदैन। जङ्गली जनावरहरूले त्यति धेरै ठुलो मात्रामा क्षति पुर्याएको छैन। क्षति त पुर्याउँछ चराचुहरूले, अनि त्यसपछि त्यो राति एउटा खाने जनावर हुँदो रहेछ, त्यसले त क्षति त हल्का पुर्याउँछ, तर त्यस्तो ठुलो मात्रामा चाहिँ अहिलेसम्म पुर्याएको छैन हैन। त्यसको अब त्यही 1-2% क्षति पुर्याएको छ, तर अब अन्य मकै बालीहरूमा त 100% क्षति पुर्याउँछ त्यो जनावरहरूले। त्यसले गर्दाखेरि पनि किसानहरू एकदम जङ्गली जनावरबाट आहत भइरहेको बेलामा चाहिँ अनि त्यो किवीमा चाहिँ जङ्गली जनावरको आक्रमण अब चाहिँ कम हुने र अनि अब प्रतिरोपनीमा उत्पादन पनि बढी हुने। एक रोपनी जमिनमा 15वटासम्म किवीका बोट लगाउन सकिन्छ। मल र सिंचाइ राम्रो भएको खण्डमा एउटै बोटबाट औसतमा 50 किलोसम्म फल लिन सकिन्छ। दोलखामा अहिलेसम्म 500 भन्दा बढी किसानले 450 हेक्टर क्षेत्रफलमा किवी खेती सुरु गरेका छन्। किवीका लागि सरकारी र निजी तवरबाट नर्सरी स्थापना गरी बिरुवा उत्पादन भइरहेको छ। हरियो किवी भन्दा अलि अगाडि हुने, मानिलिउँ दसैँको टाइममा हुने एउटा रातो किवी र अहिले हामीसँग अर्को पनि एउटा नयाँ जातको किवी छ नि, हामीसँग येलो किवी पनि हामीले चाहिँ हाम्रो परीक्षणकाल चाहिँ हामीले एकदम सक्सेसफुल्ली हामीले त्यो गर्न सक्यौँ र पहेँलो किवी पनि यही उचाइमा राम्रो हिसाबमा हामीले फलाउन सक्यौँ। खोटाङमा भने परिस्थिति केही फरक छ। किसान किवीमा आकर्षित भएपछि उत्पादन पनि बढ्दै गएको छ। एउटै किसानले वार्षिक 4 देखि 5,000 किलोसम्म किवी उत्पादन गर्छन्, तर बजारको समस्या छ। सुरुमा थोरै किसान मात्र यसमा संलग्न हुँदा आसपासका बजारमा नै किवी खपत हुन्थ्यो। अहिले भने उत्पादन बढे अनुरूप माग बढ्न नसक्दा समस्या छ। बजारकै अभावमा कतिपय किसान सस्तो मूल्यमा किवी बेच्न बाध्य छन् भने कतिपय किसानले पनि चिसो जमिनमा खाल्डो खनेर भण्डारण गर्न थालेका छन्। उनीहरूले बिक्री नभएको किवीलाई खेर जानबाट जोगाउन जुस, वाइन, जाम, अचार, लस्सी, तितौरा लगायतका परिकार तयार पारेर उपयोगमा ल्याउन थालेका छन्। हामीले यसलाई चाहिँ नि दाना नै बिक्री गर्न सकिएन भने अब उत्पादन बढी भयो, खेर जाने स्थिति भयो भने एक त यो त्यतिकै भुइँमा राख्दाखेरि पनि 2-3 महिना बस्छ। अब अस्थायी कोल्ड स्टोरमा राख्यो भने त 5-6 महिना त्यतिकै बस्छ। किवी फल अत्यन्त पोसिलो, मधुमेह रोगी समेतले पनि खान मिल्ने फल मानिन्छ। यसबाट उच्च गुणस्तरको जुस समेत बनाउन पनि सकिन्छ। कार्तिकदेखि मङ्सिरको सिजन किवी फल टिप्ने, भण्डारण गर्ने र बिक्रीको समय हो। त्यसैले अहिले किसान फल टिप्न व्यस्त छन्। दोलखाबाट दिल केसी र खोटाङबाट दमन राईको रिपोर्ट। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। भारी हिमपातले अत्यधिक चिसो बढेपछि माथिल्लो डोल्पामा निर्वाचनका लागि कर्मचारी खटाउनै सकस। 22वटा मतदान केन्द्रमा कर्मचारी जानै आनाकानी। काङ्ग्रेसको पकड मानिएको सुनसरी 4मा गठबन्धनलाई एमालेको कडा टक्कर। काङ्ग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीलाई विरासत जोगाउने चुनौती। आसन्न निर्वाचनलाई लक्षित गरी लोसपाले ल्यायो 14 बुँदे घोषणा पत्र।
भ्रष्टाचार मुक्त स्थानीय सरकारदेखि घर घरमा शिक्षासम्म चुनावी एजेन्डा। र राम्रो आम्दानी हुन थालेपछि पूर्वी पहाडी क्षेत्रका युवा किवी खेतीमा आकर्षित। फलको बजार साँगुरिएपछि जुस, वाइन, जाम र अचार बनाइदै। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।